सन्तोष त्यहाँ डन्डी टुक्राहरू छ ल 10 इन्ची हैन 7 धेरै माथि हुन्छ धेरै माथि हुन्छ माथि पुरै माथि राख्नु के अझै त जान्छ यार यसको ट्रान्सफर अझै माथि छ सिद्धिराम दाइ नमस्ते हजुर हेर्नुहोस् न 4वटा खाल्टा भइसक्यो ए लेबल दिनु बाँकी छ है आज कति फिट तल रहेछ त्यो यताको 5 होइन ए यो नि त्यस्तै त्यस्तै हो कि यो नि अलिकति बढी छ त ए त्यहाँ त 9-10 फिटै चल्छ होला अझ लेभल हेऱ्यो भने त यहाँ चाहिँ 5 होला होइन अनि माटो कहाँ फाल्नु भएको छ दाइ यहाँ पछाडि ए हो त्यहाँतिर पनि हुन्छ
यो चाहिँ आज हाम्रो एक्सकाभेसनहरूको प्रोग्रेस। यो चाहिँ एकदमै भिरालो भएको भएर चाहिँ हाम्रो यहाँ धेरै स्लोप जान्छ भने उता माथिको चाहिँ तलतिरको चाहिँ 5 साढे 5 जान्छ भने यहाँ चाहिँ 10 11 जानु पर्ने हुन्छ। किनभने यहाँदेखि यहाँसम्मको लेभल भनेको 1 मिटरको जस्तो डिफ्रेन्स रहेको छ। एकछिनपछि फेरि टोटल एकछिनपछि लेभल मेसिनले फेरि हेरौँ ल। अनि यहाँ चाहिँ हामीले एउटा सोकपिट जस्तो बनाएको छौँ। अनि यो चाहिँ अहिलेको लागि लेबरको लागि टेम्पोरेरी टोइलेट। सो यस यति नै रहेको छ। त्यहाँ भर्खर लाग्छ टिचकुले गर्न सक्छ कति छ 975 ए 1.975 ठ्याक्कै 1 मिटर जानुपर्छ नि 2.97 माइनस 1.97 हेऱ्यो भने 980 भनौँ न होइन भनेपछि 0.995 भनेपछि 1 मिटर भनेपछि कति 3 फिट अझै तल 3 फिट जति सो हाम्रो यता चाहिँ लगभग 10 फिट जस्तो जाँदो रहेछ तलपट्टि उयो कुन्डाको एक्सकाभेसनमा चाहिँ। अनि यहाँ पनि त्यस्तै छ लगभग यो चाहिँ हाम्रो जिएल पोइन्ट ग्राउन्ड पोइन्ट। यहाँबाट चाहिँ ग्राउन्ड पोइन्ट यहाँ लिएको छौँ। यहाँ पछि चाहिँ हामीले यो ग्राउन्ड पोइन्ट लिएर चाहिँ हामीले यता लेभल ट्रान्सफर गरेर सबै ठाउँमा खाल्टामा लेभल ट्रान्सफर गर्छौँ। र त्यो अनुसार चाहिँ यहाँ अलिक थोरै 5 फिट छ भने यहाँ चाहिँ अलमोस्ट 10 फिट हुँदैरहेछ। सो यस यति नै हो हाम्रो टुरिस्ट स्टेसनमा चाहिँ कस्तो आउँदो रहेछ भनेर होइन। यो चाहिँ यहाँबाट हेर्नु मिल्छ चाहिँ लेभल मेसिन भन्छ यसलाई। यसबाट चाहिँ हामीले त्यो लेभल ट्रान्सफर गरेर हेर्नु मिल्छ।
यो ठ्याक्क फेस देख्ने बित्तिकै पछाडिको ब्लर हुन्छ नि फेस देखाएन होइन ब्लर हुँदैन कि हात देखायो भने हातमा फोकस गर्छ कि ब्लर भएन यता होइन है ब्लर भएन कि यता देख्नु फेरि फेसमा देखाउनु भयो नि फेस यो ट्र्याकिङ छ नि एउटा ट्र्याकिङमा चाहिँ हुन्छ कि तपाईँको यस्तो गऱ्यो भने हुन्छ होइन पछाडि सब ब्लर हुन्छ कि यो हाल्यो फेरि ट्र्याकिङ हुन्छ कि यसमा काका काका के हुन्छ अनि सबै ब्लर हालिदिन्छ कि पछाडि 4.095 फेरि हाल्नु त एकचोटि 095 होला यहाँ त अलिक बढ्थ्यो रहेछ 4.19 रहेछ अब भने चाहिँ कति भयो 4.11 तल भयो 4.11 भने माथि भयो यो अलिक तल भयो